यस्तो हुने रहेछ यहाँ कामसाम गर्दाखेरि यो बादल न साधल केही मतलब हुँदैन नि त्यो आएर तिन महिनामा लाइक म आफै इन्टरसिटी ट्राभल गर्न जाँदैछु अनि यहाँभित्र चाहिँ पुरै रेस्टुरेन्टभित्र चाहिँ जस्तो भइरहेको छ क्या खानेकुराहरू बार पनि छ 4:30 बजे यहाँ म छिरा त्योभित्र 5:30 भइसक्यो अब चाहिँ 6:30 बजे छ फ्लाइट चाहिँ लाइक यो इन्ट्री कन्स्ट्रक्सन चाहिँ अलिकति प्लान गरेर कस्तो दामी बनाउनु लाग्छ जस्तो छ अझै माटै माटो छ यहाँनिर मेलबोर्नमा चाहिँ लाइक ट्र्याम्प भन्दो रहेछ सिडनीमा चाहिँ लाइट ट्रेन भन्छ यसलाई ठाउँ पनि बगाल घाम पनि मस्त अनि समर जस्तै छ क्या अहिले जाडो महिना हो तर समर जस्तै छ अनि पुरै ठुलो रहेछ क्या यो गार्डन चाहिँ फेरि यत्रो ठुलो कि यहाँनिर भित्र धेरै कुराहरू छ होइन सो हेलो एन्ड वाट्स अप एभ्रीबडी होप सो सबैजना सन्चै हुनुहुन्छ होला म पनि सन्चै छु अनि मेरो नयाँ भिडियोमा फेरि पनि स्वागत छ हजुरहरूलाई इन्टु मिस ब्लग भिडियो है यो भिडियोमा चाहिँ आइ एम गोइङ फर अ लाइक ट्रिप यसो घुम्नु निस्किँदैछु सो लाइक म मेलबोर्न जाँदैछु होइन सो के गर्न जाँदैछु कसो गर्न जाँदैछु यो चाहिँ सब अगाडि भिडियोमा भन्ने नै छु अहिले चाहिँ दिउँसोको लाइक 2:30 बजिरहेछ अनि म चाहिँ लाइक सब रेडी सेडी पारिसकेँ ब्याग कस्तो यो ब्याग लिएर जानु पऱ्यो रेडी भइसकेको छ फुल छ ब्याग म्याक्सिमम् 7 केजी लिएर जानु पाउँछ तर यसमा 7 केजी नै त छैन जस्तो लागिरहेको छ हेरौँ अब कति केजी छ सब निस्किन्छु है त सो मेरो बस चाहिँ 3:04 बस रह्यो ओके सरी मेरो ट्रेन चाहिँ 3:04 छ एन्ड लाइक ट्रेनबाट चाहिँ म 2 ट्रेन चेन्ज गर्नुपर्छ अहिले होइन 2 ट्रेन चेन्ज गरेर डोमेस्टिक एयरपोर्ट जान्छु पहिला अनि डोमेस्टिक एयरपोर्टबाट मेरो फ्लाइट चाहिँ 6:30 छ लाइक 2:30 चार घन्टा छ तर लाइक बाटोमा अलि अगाडि जानु पऱ्यो 1 घन्टा जति अगाडि अनि चेक इनहरू गर्नुपर्छ मोबाइलबाट गर्नु मिल्छ तर इट्स फर्स्ट टाइम डोमेस्टिक ट्राभल सो म त्यही गर्छु होइन लाइक चाहिँ के हुन्छ एकदम आइएम भेरी एक्साइटेड हुन्छ नि आएर 3 महिनामा लाइक म आफै इन्टरसिटी ट्राभल गर्न जाँदैछु एकदम भित्रबाट लाइक दामी लागिरहेको छ मलाई नि सो यस्तै हो कति काम गर्नु कहिले काहीँ त ब्रेक पनि चाहेन होइन सो लिटल ब्रेक फर 2 to 3 days आज फ्राइडे हो म मन्डे फर्किन्छु सो हेर्दै जाउँ लाइक मलाई के हुन्छ कस्तो छ अब मेलबोर्न सिटी लेट्स सी होइन इट्स एक्साइटिङ नि त सबै कुरा एक्सप्लोर गर्नुपर्छ लेट्स सी आजको मौसम यस्तो बवाल छ यार पुरै सफा छ क्या आकाश नै पुरै त्यो बादल सादल त्यस्तो क्लाउडहरू भन्ने पनि छैन अलिअलि त्यसलाई धेरै क्लाउडै भन्नु मिल्दैन यस्तो बवाल छ यार आजको मौसम इट्स अ भेरी गुड डे क्या त्यो डे सो हेर्न सक्नुहुन्छ है भेरी बवाल यस्तो हुने रहेछ यार कामसाम गर्दाखेरि यो बादल न साधल केही मतलब हुँदैन नि त्यो काम जानुपर्छ यति बजी पुग्नुपर्छ त्यहाँ गएर त्यति गर्नुपर्छ भन्ने कुराहरू मात्र मतलब हुन्छ तर लाइक अब यसरी हिँडिसकेपछि फेरि हल्का ब्रेक लिन्छु भनेर हिँडिसकेपछि एभ्रिथिङ यु नोटिस क्या यस्तो मजा कति हुन्छ नि सबै कुरा हेर्दाखेरि पनि राम्रो टाइपको हाउस फिल हुन्छ क्या इट्स मलाई त्यस्तो भइरहेको छ है सो होप सब हजुरहरूलाई पनि हुन्छ होला आज त सो म ट्रेन स्टेसन आइपुगेँ यो
your card must have 13.5 on to exit. Shit. I'm going to top up one now, sir. Cost the mong. 13.5 on last mong. Like domestic airport, international airport. The public transport last mong. So, yes, I'll top up. More top up on so, eh? Insert notes, insert coins, open here. $20 top up. Given here, you see like $20 pop up on the top up, pop up, and top up. So, like, yeah, with $13 card, what is that? Last month? Oh my god, 39 and 19 card. You think top up, and it's the card here. Oh my god. It's weekend, it's Friday. Shit. Okay, so. I'll cut it. Yes, my sir. So, mod zane se. Jetstar. Bada moile book kore kuthi. Terminal 2. I want to see more. Beautiful. Yeah, there's a pure restaurant. There's a lot of food. There's a lot of food. Sorry. Burger, sorghum, right? So, so animal strawberry, they have a vanilla milkshake, chocolate, strawberry, vanilla milkshake. Any other milkshake? I didn't know. Excuse me, one vanilla milkshake. So, milkshake, I एक घंटा बसी सके यहाँ एक घंटा कुरियर बसी सके लाइक 4:30 बजे यहाँ मच्छी रहते भी तो 5:30 बजे से क्यों अब अच्छे 6:30 बजे से फ्लाइट से अजय एक घंटा खोलने सा सो मेरे फ्लाइट के डिटेल्स यहाँ को सा फो मेलबोर्न डिपार्टिंग एट 6:30 सो ये वो अपने से कोई सीखे जाओगे ने तास्मानिया को लाइक एक ही घंटा बजाने से आ जाता तेरे प्लेन से ठीक है सो अब मैं यहाँ निरो वेट करूँ लो ये बोर्डिंग गॉड रबनी आप बच्चे तो अब आई सी कैसा ये वो प्लेन से स्टार्ट ले हो अब पछाड़ी पड़ी यो पंखा बंदा यार कब पछाड़ी पड़ी बसे हो क्या बसे अगाड़ी ना बसे को So, hello guys, good morning from Melbourne. So, I'm going to Melbourne. उठिरहेको छु होइन अहिले बिहान चाहिँ 9 बजिरहेको छ अहिले बिहानको एन्ड भर्खर फ्रेस भएर म चाहिँ यहाँ बसिरहेको छु है सो आज चाहिँ अब मेलबोर्नमा हामी घुम्छौँ के छ कस्तो कस्तो छ अलिकति सिडनीभन्दा चाहिँ डिफ्रेन्ट लागेको थियो हिजो राति चाहिँ लाइक तर
आज त्यो कुराहरू मजाले हेर्छौँ होइन. विल सी हाउ इज मेलबोर्न. अनि यहाँनिर हामी अब एउटा सानो प्लान गरेको छु, बिच जान्छौँ होला पहिला. त्यहाँनिर खोइ नाम पनि याद छैन, बिच जान्छौँ पहिला, त्यसपछि गार्डन जान्छौँ होइन एउटा, अनि त्यसपछि फेरि घरै फर्किन्छौँ. सो अब चाहिँ निस्किनु लाग्यो है, बिहान ब्रेकफास्ट गरेर अहिले अब 11:00 हुँदैछ. सो अब बसेको ठाउँ चाहिँ यस्तो छ है, यो पनि रेसिडेन्सियल एरिया नै हो, तर त्यस्तो लाइक हुँदै छैन क्या मान्छेहरूको त्यो हिँडुलै छैन क्या त्यसले चाहिँ अलिअलि लाइक मेलबोर्न रेसिडेन्सियल एरिया भएकोले हो कि होइन. यहाँ यतातिर चाहिँ अलिक गाउँ गाउँ जस्तै नै छ, त्यही पनि ठिकै छ. उता सिटीमा जाँदा सिटीमा चाहिँ पुरै सिटी जस्तै नै छ. सो गाउँ भयो भने सब खतरा एडभान्स छ नि त यतातिर घर घरमा. अनि यतातिर एउटा आउँछ मलाई आएको चाहिँ लाइक सबतिर एक एक तलाको मात्र घर हुने रहेछ क्या, जस्तो सब एक एक तल्ला मात्र हो क्या. त्यतिमध्येमा उयो एउटा चाहिँ दुई तल्ला घर छ क्या. सो त्यही नै हो, सब निस्किन्छ निस्किनलाको हामी. अब के हुन्छ हेरिजाउँ न त. मेट्रोमा छिर्यौँ. सो यहाँनिर ट्रेन भन्दा चाहिँ मेट्रो धेरै चल्ने रहेछ त्यो भित्रभित्र एरियातिर, तर लाइक ट्रेन जस्तै नै छ अलिक, तर अलिक फरक छ होइन. अनि सब मेनुअल रहेछ यसमा चाहिँ, लाइक खोल्न टोकाकोहरू खोल्नलाई पनि बटन खिचेर खोल्नुपर्छ, कुनै कुनै ठाउँमा चाहिँ हातले समातेर खोल्नुपर्छ, अलिक डिफ्रेन्ट छ. एन्ड देन अलिक सानो छ क्या, मलाई चाहिँ त्यस्तो लाग्यो है, तर ठिकै छ. जम्म अब अल्टोनातिर सो अहिले चाहिँ ट्रेन होइन मेट्रोबाट झरेर म अलिकति अगाडि आइसकेको छु. सो अब चाहिँ हामी अल्टोना भन्ने ठाउँमा छौँ, अनि अल्टोना बिचतिर जाँदैछौँ. स्ट्रेट रहेछ क्या ट्रेनबाट लाइक झरिसकेपछि स्ट्रेट छ क्या अल्टोना बिच चाहिँ. अनि यहाँ चाहिँ अस्ट्रेलिया आएपछि मैले बल्ल एकजना एउटा काग देखेँ यार यतातिर, कस्तो कालो हेर्थ्यो पनि होइन, काग त उता पनि थियो तर के भन्छ देखाइदिएन क्या यस्तो क्लियरली. अनि हाम्रो उता जस्तो नेपालमा जस्तो कागै नहुने यार यतातिर, काग कराउने पनि कस्तो कमेडी लाग्छ, का गर्छ यस्तो कमेडी हुन्छ. तर ठिकै छ, यहाँ अल्टोना बिचमा छ आइपुग्यो. यहाँनिर चाहिँ कन्स्ट्रक्सन हुँदो रहेछ क्या, इन्ट्री कन्स्ट्रक्सन भन्ने, लाइक यो इन्ट्री कन्स्ट्रक्सन चाहिँ अलिकति प्लान गरेर कस्तो दामी बनाउनु लाग्छ जस्तो छ, अहिले माटै माटो छ. तर लाइक डिसेम्बर 2024 चाहिँ यो इन्ट्री कन्स्ट्रक्सन कम्प्लिट हुन्छ भन्नाले रहेछ होइन यतातिर. सो यता अस्ट्रेलिया मेलबोर्नतिर हुनुहुन्छ भने चाहिँ अल्टोना बिच डिसेम्बरतिर आउनुभयो भने चाहिँ भवाल हुन्छ जस्तो लागिरहेको छ. म पनि अब नेक्स्ट टाइम आउने बेलामा यता आउन छुट्याउँदिनँ. सो अल्टोना बिच हेरौँ है त कस्तो छ. बिच त के हेर्ने हो र, समुद्र हेर्ने हो. अनि समुद्रको छेउछाउमा बिचहरू मान्छेहरू त्यही हो. आज मस्त घाम लागिरहेछ, बादल पनि बवाल छैन, बादल चाहिँ घाम चाहिँ मस्तो लागिरहेछ, क्लाइमेट बवाल छ. सो वी इन्जोय द बिच टुगेदर है त, बिच होइन समुद्र टुगेदर. थ्याङ्क यू.
एकदम बवाल थियो यार लाइक वी इन्जोयड इट्स भेरी भेरी ब्युटिफुल क्या यार ठाउँ पनि बवाल घाम पनि मस्त अनि समर जस्तै छ क्या अहिले जाडो महिना हो तर समर जस्तै छ अनि एभ्रिथिङ यस्तो बवाल छ यार मान्छेले डाइभ साइभ नै हान्यो तर रिस्ट्रिक्टेड थियो तर त्यही पनि फ्रिक आउट क्या बालै छैन अनि दुई तिनजना ल्याम्लुम डाइभ हान्यो त्यो बवाल अनि त्यसपछि अब चाहिँ लाइक यो वाला इन्जोयमेन्ट हामी लिभ गर्दै अब चाहिँ हामी जाँदैछौँ गार्डनतिर सो अहिले चाहिँ यहाँ साउदर्न क्रस ट्रेन स्टेसनमा आइपुग्यो अब यहाँबाट चाहिँ फिट्रोय गार्डन जानलाई चाहिँ ट्र्याम्प चढ्नुपर्छ होइन यहाँनिर मेलबोर्नमा चाहिँ लाइक ट्र्याम्प भन्ने रहेछ सिडनीमा चाहिँ लाइट ट्रेन भन्छ यसलाई सो दिस इज द ट्र्याम्प है Stopping at Lansdowne Street. So guys, our tram chadera hami yaha Lansdowne Street आइपुगिसकेछौँ अनि लान्सटाउन स्ट्रिटबाट चाहिँ एक मिनट हिँडेर ट्याक्कै अगाडि नै रहेछ क्या गार्डन पुरै ठुलो रहेछ क्या यो गार्डन चाहिँ फेरि यत्रो ठुलो कि यहाँनिर भित्र धेरै कुराहरू छ होइन सो हामी फर्स्टमा चाहिँ योवाला ट्रेजरी गार्डनबाट जान्छौँ यहाँनिर ट्रेजरी गार्डन छ अनि त्यसपछि नेचुरल प्लेसहरू धेरै छ यहाँनिर होइन सो हामी एउटा गर्दै सबै हेर्छौँ लेट्स अब यो छ भनेर देखाउँदिनँ आई विल शो यु इन सिनेमेटिक्स है सो हेरौँ है त कस्तो हुन्छ सिनेमेटिक्स अहिले चाहिँ अँध्यारो भइसकेछ है अघि गार्डनमा बस्दा बस्दा लाइक मोबाइलमा चार्जै सक्यो अनि यहाँनिर सिटीमा आएर एक ठाउँमा चार्ज गरेर 10% जति चार्ज छ सो यस्तै हो लाइक अनि यस्तै छ मेलबोर्न सिटी चाहिँ यस्तै हो होइन यताउता सब अहिले चाहिँ अँध्यारो भइसकेछ अनि अब चाहिँ घरतिर निस्किन लाग्यो होइन सो यही नै थियो मेलबोर्न चाहिँ है हजुरहरूलाई कस्तो लागेको छ के लागेको छ कमेन्ट डाउन अनि भिडियो राम्रो लागेछ भने लाइक एन्ड च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला सब सी यू इन द नेक्स्ट भिडियो प्लिज